आज बाबाको बिहा हुँदा तिमीलाई कस्तो लागिरहेछ? बयालिस वर्षमा दुलै हुन पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई? खुसी चाहिँ राम्रै लाग्छ बुढेसकालको बिहा। सबैजना सन्चै हुनुहुन्छ होला। आज म घरबाट ब्लग स्टार्ट गर्दैछु र आज हामी सपरिवार जाँदैछौँ आज हरियातर्फ बिहा एटेन्ड गर्नको लागि। अब हामी चाहिँ जाँदैछौँ, यो देख्न सक्नुहुन्छ तपाईँले, हामी सुसपुरा बजारमा छौँ र यहाँबाट केही फलफुल लिएर चाहिँ हामी चाहिँ ससुरालतर्फ रवाना हुन्छौँ है। त फाइनली हामी अब रात पर्न लागिसक्यो र नन्नेले पनि मलाई झिजो झिजो गरिरहेको छ र फाइनली हामी चाहिँ अब बिच बाटोमा आइसक्यौँ होइन। अब चाहिँ हामी ससुरालतर्फ केही टाइममा पुग्नेछौँ र भोलि चाहिँ जेठान दाईको चाहिँ ढोबेर कार्यक्रम छ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ है, आज जाँदैछौँ र अब एकछिनमा 5-10 मिनटमा हामी पुगिन्छ है, उहाँ घरसम्म पुगिन्छ। तर घर पुग्नसम्म चाहिँ हामीलाई रात नै पर्ने भयो। ल हेर्नुहोस्, अब तपाईँले देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट, देख्न सक्नुहुन्छ एकदम चाहिँ पिसफुल इन्भाइरोमेन्ट छ है। हामी जाने बाटो यही हो र पिसफुल इन्भाइरोमेन्टमा छौँ हामी। ल फाइनली अब हामी चाहिँ अब रवाना हुन्छौँ है। तिम्रो हालखबर? आज बाबाको बिहा हुँदा तिमीलाई कस्तो लागिरहेछ? बाबाको बिहा देख्नु पाउँदा राम्रो लागिरह बोल्दैनौ त किन? हो ल हामी चाहिँ यहाँ कुखुरा लिनको लागि बिहान बिहान हाम्रो अब फाइनली चाहिँ यहाँ चाहिँ टेन्ट लाउने काम भइरहेको छ। अब चाहिँ हामीले यहाँ हल रेडी गर्दैछौँ, अब यहाँ टेन्ट लाउने काम भइरहेको छ। अब फाइनली हामी कुखुरा पनि है सर्लक्क यहाँबाट। अनुप दाइ ल तपाईँ चाहिँ कटिङमा हुनुहुन्छ है एकदम। बुवा यो ठेकीमा चाहिँ के हुन्छ? यसमा हुन्छ बाबु, दही राख्यो, सिन्का राख्यो, सिन्का अलिकति पात बस्छ हजुर, त्यसमा चाहिँ त्यो 15-20-25 रुपियाँ पैसा नि बस्छ। सिक्का पनि हुन्छ होला नि? अहिले सिक्का नि चाहिन्छ भन्छन् के अरे, होइन हुन्छ। मेरो भाउजू जेठी भाउजू आज उहाँको धोबेट छ, यहाँ दुलैलाई सिँगार्दैछौँ, यहाँ सबै रेडी हुँदै हुनुहुन्छ, सबै आफ्नै तालमा हुनुहुन्छ। होला नि त्यही एउटा राम्रोसित यो कसको यहाँ चाहिँ हाम्री भाउजू रेडी हुँदै हुनुहुन्छ, अब लगभग दुलैलाई सिँगार्दै भ्याइयो भनौँ। भाउजूलाई कस्तो फिल भइरहेछ? 40-41-42 वर्षमा दुलै हुन पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई? खुसी चाहिँ राम्रै लाग्छ बुढेसकालको बिहा। बुढेसकालको बिहा भए पनि जसलाई पनि एकचोटि दुलै पनि रहर हुन्छ होइन र एकदम खुसी हुनुहुन्छ, रहर पुरा भएछ हाम्रो भाउजूको, एकदम राम्री पनि देखिनु भएछ। लगभग हाम्रो जन्ती जाने दुलादुलै जाने गाडी चाहिँ हाम्रो आइसक्यो भनौँ, अब छिटै नै गइन्छ होला सायद, धेरै टाइम लाग्दैन, चाँडै गएर अब गर्मी पनि छ, छिटै फर्किने भन्ने चाहिँ सोच छ। हाम्रो बिहामा जाने गाडी रेडी भयो, यहाँ हाम्रो बाबा हुनुहुन्छ, रेडी भइसक्नु भयो बाबा पनि। मेरो प्यारी भदैनी बहुत राम्री छिन्, यिनी चाहिँ जम्मू कश्मीर जन्मेको हो, नेपाली बोल्न जान्दिनी। चल
टोटली दुलै रेडी अस्ति देखि कि छुमा राम्री बहुत राम्री लगभग दुलैको मेकअप सबै रेडी भयो अब चाहिँ हामी जन्ती जानलाई रेडी भयो माला लगाउँदै हुनुहुन्छ र अब गाडीहरू पनि रेडी भइसक्यो अब चाहिँ हामी चाहिँ घरबाट रवाना हुन्छौँ सबै टिको टालो गरेर सबैले अब हामी घरबाट रवाना हुन्छौँ है जो जसलाई देखिन मन छ अगाडि आउने म त कसैले बोलाउन्न लग लग कि देख्यो कि एउटा केही रसायन छैन हजुर ल ल ल ल जाऊ जाऊ ल आऊ न अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो हामी चाहिँ जन्ती टोली र हामी चाहिँ अब रवाना हुँदैछौँ है त बिहाघरतर्फ हामी रवाना हुँदैछौँ र अहिले हामी बाटोमै छौँ र बिस्तारै बिस्तारै हामी अब मजाले नाच्दै गाउँदै जाँदैछौँ है त अहिले धुम्ला केही भएन आमालाई